नमस्कार अनि स्वागत छ तपाईँहरूलाई नेपाली सिज च्यानलमा हामी आज विश्वका सर्वोच्च शिखरको बारेमा चर्चा गर्नेछौँ विशेष गरी सात महादेशमा रहेको सर्वोच्च शिखर त्यसै गरी संसारका दस सर्वोच्च शिखरको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ सबैभन्दा पहिला एसियामा जाउँ एसियाको सर्वोच्च शिखर चकरमाठा हो जसको उचाइ आठ हजार आठ सय अडचालिस मिटर रहेको छ यो नेपालमा छ र यसको यो कुन पर्वत श्रृङ्खलामा भने हिमालयन पर्वत श्रृङ्खलामा पर्दछ त्यसै गरी दक्षिण अमेरिकाको माउन्ट अकान्का गुवा हो जुन चाहिँ अर्जेन्टिनामा रहेको छ र रह त्यसको चाहिँ एन्डेज रेन्जमा पर्छ त्यसै गरी नर्थ अमेरिका माउन्ट मिकेनले हो सर्वोच्च शिखर जसको अवस्थित चाहिँ युएसए अलास्का युएसएको अलास्का भन्ने ठाउँमा रहेको छ र यो चाहिँ अलास्का माउन्टेन रेन्जमा पर्छ त्यसपछि अफ्रिकामा जाउँ अफ्रिकाको सर्वोच्च शिखर माउन्ट किलिमान हो जुन तानजानेमा रहेको छ यसमा चाहिँ इस्टर्न रिफ्ट माउन्टेन रेन्ज छ जुन त्यो माउन्टेन रेन्ज अन्तर्गत चाहिँ किलिमान पर्दछ अन्टार्क्टिकाको भिन्सन मासिफ हो जुन चाहिँ ट्रान्स अन्टाक्टिक भन्ने माउन्टेन रेन्ज अन्तर्गत चाहिँ यो पर्दछ युरोपको माउन्ट एलरज हो जुन रसियामा रहेको छ यो चाहिँ काउसस भन्ने माउन्टेन रेन्जमा पर्दछ विशेष गरी युरोपमा चाहिँ आल्फस माउन्टेन रेन्ज छ तर जुन यो माउन्ट एड्रस छ यो चाहिँ कालपसमा पर्छ अब बाँकी रह्यो अस्ट्रेलिया अस्ट्रेलियाको चाहिँ कोसी उसको हो र यो चाहिँ न्यू साउथ वेल्समा छ यो चाहिँ ग्रेट डिभाइडिङ रेन्ज अन्तर्गत पर्दछ यो त भयो महादेश सात महादेशका सर्वोच्च शिखरहरू अब विश्वकै दस सर्वोच्च शिखरहरूको बारेमा जाउँ द विश्वका दस सर्वोच्च शिखरमध्ये आठवटा नेपालमा रहेका छन् दुईवटा पाकिस्तानमा रहेका छन् सबैभन्दा पहिला सकरमा त रह्यो आठ हजार आठ सय अडचालिस मिटर जुन हिमालयन माउन्टेन रेन्ज अन्तर्गत पर्छ यो चाहिँ पहिलोपटक आरोहण भनेको सन् उन्नाइस सय त्रिपन्नमा गरिएको थियो त्यसपछि माउन्ट केटुवा आयो आठ हजार छ सय एघार थार थार मिटरको छ उचाइरहेको छ काराकुरम पर्व श्रृङ्खला अन्तर्गत पर्दछ यो चाहिँ उन्नाइस सय चौवन्नमा यसको सफल आरोहण गरियो यो डेट स्टार्टिङको डेट सम्झिन सजिलो छ सुरुको सहरमा त नाइन्टिन फिफ्टी थ्री एडीमा गऱ्यो भनेदेखि नाइन्टिन फिफ्टी फोरमा मान्ट केटु गऱ्यो त्यसपछि नाइन्टिन फिफ्टी फाइभमा गऱ्यो र नाइन्टिन फिफ्टी सिक्स गरेको छ त्यसपछि कञ्चनजङ्घा पर्छ थर्डमा एट थाउजन्ड फाइभ हन्ड्रेड एट्टी सिक्स मिटर यसको हाइट रहेको छ यो हिमालयन रेन्जमै पऱ्यो यसको उन्नाइस सय पचपन्नमा चाहिँ यसको आरोहण गरेको थियो त्यसपछि लोसे पऱ्यो लोसे सन् उन्नाइस सय छप्पन्नमा आरोहण गर्यो लोसे पनि नेपालकै हो हिमालयन रेन्जमै पऱ्यो त्यसपछि मकालो मकालुलाई चाहिँ उन्नाइस सय पचपन्नमा गरियो सफल, उन्नाइस सय पचपन्नमा गरियो त्यसपछि चोयु छ चोयुको उन्नाइस सय चौवन्नमा गरियो आरोहण धौलागिरी धौलागिरी छ उन्नाइस सय साठीमा गरियो मनास्लु छ आठ हजार एक सय त्रिसठी मिटरको जुन चाहिँ उन्नाइस सय छप्पन्नमा गरियो र नागा पर्वत छ आठ हजार एक सय छब्बिस मिटरको यो चाहिँ पाकिस्तानमा रहेको छ यो चाहिँ उन्नाइस सय त्रिपन्नमा सन् उन्नाइस सय त्रिपन्नमा चाहिँ सफल आरोहण गरियो र रा अन्तिममा रहेको छ अन्नपूर्ण दसौँ नम्बरमा यो चाहिँ आठ हजार एकानब्बे मिटरको रहेको छ र उन्नाइस सय पचासमा चाहिँ यसको आरोहण गरियो यो सगर यो हिमालहरूको हाइटमा प्रायः विवाद भइरहन्छ कुनै पनि ठाउँमा त्यो एक्ज्याक्ट रूपमा डाटा चाहिँ दिएको हुँदैन त्यसकारण हामीले अलिअलि रेन्ज मिलाएर बुझ्नुपर्छ यसै गरी दसमध्ये आठवटा चाहिँ नेपालमा रहेको छ सगरमाथा कञ्चनजङ्घा लोसे मकालु चोयु धौलागिरी मनास्लु र अन्नपूर्ण आजको भिडियोमा यति नै हामी अब आउने दिनमा यस्तै नयाँ नयाँ रोचक जानकारीका साथ नयाँ भिडियो ल्याउनेछौँ कृपया हाम्रो च्यानललाई सब्सक्राइबहरू नभुल्नुहोला साथसाथै बेल आइकन पनि दबाउनु